नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्कलन मात्र होइन, तथ्य र तथ्याङ्क सहितको कार्यक्रम इन्साइडर। दर्शकहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई शोक परेको छ। प्रधानमन्त्रीको पत्नी सीता दाहालको निधन भएको छ र लामो समयदेखि सीता दाहाल अनौठो रोगको शिकार भएको कुरा जगजाहेरै थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कहिले तातो पानीमा नुहाउनको लागि म्याग्दीमा लगेको कुरा, त कहिले अमेरिकामा लगेर प्राकृतिक चिकित्सा पद्धतिबाट उपचार गरेको कुरा, त कहिले सिङ्गापुरमा लगेर उपचार गरेको कुरा जगजाहेर नै छ। संसार लगेर पनि सीता दाहालको उपचार सम्भव भएन। दुर्लभ मानिएको रोगको शिकार भएर खिँदै थलिँदै कमजोर हुँदै गएकी सीता दाहालको 69 वर्षको उमेरमा निधन भएको छ र आज धेरै मानिसहरूले दुःख प्रकट गरेका छन्। केवल माओवादीसँग निकट भएका मानिसहरूले मात्र होइन, धेरै थरी मानिसहरूले, राजनीतिसँग नजिक जोडिएका मानिसहरूले अधिकांशतले दुःख प्रकट गरेका छन्। केवल प्रधानमन्त्रीको पत्नीको निधन भएको कारणले मात्र होइन, सीता दाहालको निधन हुँदाखेरि मानिसहरूले दुःख प्रकट गर्नु र आँसु बगाउनुका अन्य कारणहरू पनि रहेका छन्। त्यसमध्येको एउटा महत्त्वपूर्ण कारण प्रधानमन्त्री पुष्पकमल दाहाल तेस्रो पटक हुँदाखेरि पनि, पहिलो, दोस्रो र तेस्रो पटकमा पनि बालुवाटारमा पुगेर रजगज नगरेको, आँखा नलगाएको र पावरको एक्सर्साइज नगरेको त्यस्तो व्यक्ति, त्यस्तो प्रधानमन्त्रीको पत्नी भनेर पनि उनको मानिसहरूले सम्झना गरेका छन्। बालुवाटारमा जब प्रधानमन्त्रीहरू पुग्ने गर्दछन्, सबैभन्दा बढी डाड्यु पन्यु उनका पत्नीहरूको चल्ने गर्दछ। पत्नी नभए पुत्रीहरूको, नभए पुत्रहरूको चल्ने गर्दछ। अहिलेसम्मको रेकर्डले त्यही कुरा नै देखाइराखेको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री हुँदाखेरि पनि उनको पत्नीले धेरै आँखा नलम्काएको, धेरै आँखा नचम्काएको मानिसहरूले देखेका छन्। त्यस कारणले मानिसका गल्ती हुन्छन्, कमजोरी हुन्छन्, अन्य समस्याहरू पनि हुन्छन्। तर राजकीय काममा धेरै हस्तक्षेप नगरेको नाताले पनि सीता दाहाललाई मान्छेले सम्झेका छन्। तिनै सीता दाहालको निधन भयो। उनी माओवादीको केन्द्रीय सल्लाहकारसम्म भएको व्यक्ति, त्यसभन्दा पर सांसद पनि भएको देखिएन, मन्त्री भएको पनि देखिएन। तर 10 वर्षे युद्धको क्रममा पनि प्रचण्डलाई ऊर्जा भर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको सीता दाहालको निधन हुँदाखेरि बडा विचित्रको दृश्य देखिएको थियो। सबै खालका नेताहरू पेरिस डाँडादेखि आर्यघाटसम्म पुगेका थिए। बिहानैदेखि नर्विकमा चाप थियो र ती सबै खालका मानिसले गएर श्रद्धाञ्जली व्यक्त मात्र गरेका छैनन्, भावुक भएर आफूलाई सम्हाल्ने कोसिस पनि गरेका छन् र उनीहरूले एउटा त्यस्तो सन्देश पनि दिएका छन् कि मानिसलाई जब दुःख पर्छ, पीडा हुन्छ अनि तनाव हुन्छ, त्यस्तो बेलामा हाम्रो पूर्वीय दर्शनअनुसार, पूर्वीय सभ्यता र संस्कृति अनुसार त्यहाँ जाने, दुःख प्रकट गर्ने, वैमनस्यतै भएका मानिसहरू पनि गएर भेटघाट गर्ने यो हाम्रो चलन छ। यो श्रद्धाञ्जली दिनको लागि मोहन वैद्यदेखि बाबुराम भट्टराईसम्म, शेरबहादुर देउवादेखि केपी ओलीसम्म, आम सर्वसाधारणसम्म पुगेको दृश्य बडा रोचक खालको रहेको थियो। श्रद्धाञ्जली दिँदै गर्दाखेरिको दृश्य बेग्लै प्रकारको थियो। तर कसरी सीता दाहालको निधन भयो, यो रोगको कारण के हो, यो बडा अनौठो खालको रोग कसरी उनलाई लाग्न गयो, त्यो कुरा रोचक छ। त्यो कुरा सुन्न पनि जरुरी छ, हेर्न पनि जरुरी छ। कार्डियक लाइफ सपोर्टहरू सबै गरेर इन्जेक्सनहरू जे दिनुपर्छ, अक्सिजन मिलाउँदाखेरि पनि उहाँ चाहिँ नि रिभाइभ हुनु भएन, निकै अब त्यो सफल भएन र 8:33 मा उहाँलाई डिक्लेयर
टेस्ट गरिएको छ हस्पिटलको तर्फबाट। 8 बजे आउनुभयो अँ। अनि 8 बजे आएपछि कार्डियक एरेस्टमा जानुभयो। कार्डियक एरेस्टमा गइसकेपछि हामीले चाहिँ कन्टिन्यू CPR गऱ्यौँ र साथसाथै हामीले चाहिँ इन्जेक्सन मेडिसिनहरू पनि दियौँ र डिस्पाइट अफ कार्डियक रिसक्सन गर्दाखेरि पनि CPR गर्दा पनि उहाँको चाहिँ रिभाइभ हुनु भएन। त्यसो 8:33 मा चाहिँ उहाँ हामीले ECG गऱ्यौँ र हामीले 8:33 मा डेथ डिक्लेयर गर्यौँ। डाक्टरहरूले मृत भनेर घोषणा गरेका थिए बिहान 8:30 बजे। नर्विक अस्पतालले सार्वजनिक गरेको थियो कि सीता दाहालको मृत्यु भयो भनेर। सीता दाहालको मृत्यु भइसकेपछि त्यसपछि सरकारले अचानक मन्त्री परिषदको बैठक बसेर राजकीय सम्मानको साथमा अन्त्येष्टि गर्ने भनेर निर्णय गरेको थियो। कतिपयले प्रश्न पनि गरेका छन्, प्रधानमन्त्रीको पत्नी भएकै कारणले राजकीय सम्मान गर्नु पर्थ्यो र यो दुःखको बेलामा पनि प्रश्न गरिएको छ। यो प्रश्नलाई एकछिन छाड्ने हो भने सरकारले गरेको निर्णय राजकीय सम्मानको साथ अन्त्येष्टि गर्ने भनेको थियो, त्यसअनुसार नै गरेको छ। मन्त्री परिषदले अचानक निर्णय गर्यो, मन्त्री परिषदले अचानक बैठक गर्यो, तर बाँकी बैठकहरू सबै स्थगित भए। नेपाली कङ्ग्रेसको करिब 11 महिनापछि बस्न लागेको केन्द्रीय समिति र पदाधिकारीको बैठक स्थगित भयो। समाजवादी मोर्चाको बैठक तय भएको थियो, त्यो पनि स्थगित भयो। भौतिक पूर्वाधार मन्त्रीले आफूले 100 दिन भयो कार्यभार सम्हालेको त्यसको विवरण पेश गर्छु भनेर पत्रकारहरूलाई बोलाएका थिए, त्यो पनि स्थगित भयो। र अन्य बैठकहरू, खास गरी राष्ट्रिय सभाको बैठक, अन्य बैठकहरू पनि फटाफट स्थगित भए। कारण सीता दाहालको निधन भएपछि। अनि सरकारले गर्यो राजकीय ढङ्गबाट हामी अन्त्येष्टि गर्छौँ भनेर। आज हामी एकदमै आकस्मिक ढङ्गले मन्त्री परिषदको बैठक बस्नुपर्ने परिस्थिति सिर्जना भयो। अब हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको श्रीमती, हाम्रो पार्टीका केन्द्रीय सल्लाहकार माओवादी नेत्री सीता दाहालको बिहान 8:33 बजे असामयिक निधन भयो। त्यसकै निम्ति हामी एउटा शोक प्रस्ताव पारित गर्न पनि एउटा आकस्मिक बैठक बसेका थियौँ र बैठकले एउटा निर्णय जस्तो पनि गरेको छ। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी नेत्री एवं केन्द्रीय सल्लाहकार श्री सीता दाहालको 69 वर्षको उमेरमा आज बिहान असामयिक निधन भएकोमा नेपाल सरकार गहिरो शोक प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। यस दुःखद घडीमा सम्माननीय प्रधानमन्त्रीज्यू, सन्तप्त परिवारजन र शुभेच्छुकप्रति नेपाल सरकार हार्दिक समवेदना प्रकट गर्दछ। सम्वत 2028 सालदेखि नेपाली कम्युनिस्ट आन्दोलनमा आबद्ध रही समाज रूपान्तरणका लागि भएका सशस्त्र सङ्घर्ष लगायतका सबै खाले आन्दोलनहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकी स्वर्गीय दाहालको निष्ठा, त्याग र सङ्घर्षमय जीवनका उदाहरणीय पक्षलाई सबैले आत्मसात गर्न सक्नु उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने विश्वास नेपाल सरकारको रहेको छ। र दोस्रो निर्णयको रूपमा दिवंगत सीता दाहालको अन्त्येष्टिको समयमा राजकीय सम्मान स्वरूप नेपाली सेनाको 2 सेनामुख स्कटपति सहसेनानीको एक टुकडीद्वारा सलामी दिने व्यवस्था मिलाउने पनि निर्णय गरेको छ। सीता दाहालको निधन भइसकेपछि परिवारजनमा शोक पर्नु, परिवारजनले दुःख मनाउनु, रुनु अनि आफूलाई एक्लो महसुस गर्नु एउटा कुरा थियो। त्यो स्वाभाविक कुरा हो, त्यो मानवीय कुरा हो। यो घटनाबाट आफू पनि विक्षिप्त भएको भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भाषामा नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सम्बोधन गरेर दुःख मनाउ गरेका छन्, समवेदना प्रकट गरेका छन् र उनले शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना पनि प्रकट गरेका छन्। नेपालमा रहेका राजनीतिक पार्टीका नेताहरूले बिहानदेखि नै अस्पताल, पेरिस डाँडा र आर्यघाटसम्म पुगेर एक्ला भएका प्रचण्डलाई साथ दिएका छन्। आर्यघाटमै गएर देख्दाखेरि पनि जब प्रचण्ड एक्लै बसिरहेका थिए, उनको छेउछाउमा शेरबहादुर देउवा, माधव नेपाल जस्ता दिग्गज नेताहरू बसेका थिए। केपी ओली त्यहाँ पुगेर श्रद्धाञ्जली अर्पण गरेको दृश्य लोभलाग्दो थियो। नेपालका नेताहरू अन्य जस्तोसुकै कुरा गरे पनि, आफ्ना सैद्धान्तिक विमतिहरू राखे पनि, दुःख मनाउ गर्दाखेरि अनि शोकको घडीमा या खुसीको घडीमा एक ठाउँमा उभिने नेपालको आफ्नै विशिष्ट प्रकारको
परम्परा रहेको छ र अब अहिले प्रचण्डलाई यो जुन शोक परेको छ, दुःख परेको छ र जसले करिब 1 दशकको बीचमा परिवारकै 3 जना सदस्य गुमाउनु परेको छ र अनौठो संयोग उनले यही नर्भिक अस्पतालमै करिब 4 वर्ष अगाडि आफ्नो पुत्र प्रकाश दाहाललाई गुमाएका थिए। अहिले त्यही ठाउँमा पत्नी सीता दाहाललाई गुमाएका छन्। त्यसभन्दा अगाडि छोरीको पनि उनको निधन भइसकेको छ। यसरी प्रचण्ड परिवारबाट एक्लिँदै गएका छन्। 2 छोरीहरू छन् र 2 छोरीहरूसँगै उनी भावुक भएका दृश्य पनि नदेखिएका होइनन्। तर अन्त्येष्टि गर्न आर्यघाट पुग्दाखेरि उनलाई राजनीतिक वृत्तका र उनका समकक्षीहरूले चाहिँ राम्रै साथ दिएका थिए। आम मानिस र पार्टीका कार्यकर्ताहरू पनि श्रद्धाञ्जली गर्ने स्थलमा पुगेर श्रद्धाञ्जली र संवेदना प्रकट गरेका थिए। पत्नीको निधन हुँदा पति भावुक नहुने कुरै छैन। प्रचण्ड त्यसै गरी भावुक भएका थिए। केही दिन अघि मात्रै जब एउटा वाक्य उनले बोलेका थिए र त्यो वाक्यले देशको सार्वभौम सत्ता र अस्मितामा आँच पुग्यो भनेर प्रमुख प्रतिपक्षी दलले सदन अवरुद्ध गरेपछि अब जवाफ दिँदाखेरि उनले म अलिकति भावुक मान्छे हुँ भनेर जवाफ दिएका थिए। भावुकतामा नै बोल्दै नपर्ने कुरा बोलिछु भनेर त्यो कुरा पनि उनले जवाफको रूपमा राखेका थिए। प्रधानमन्त्रीको रूपमा मैले बोल्न हुन्थेन, तर म एउटा छोरीको बाबुको रूपमा बोलेछु भनेर उनले भनेका थिए। प्रचण्डले आफूले आफैलाई भावुक भनेका छन्। आजको दृश्य हेर्दाखेरि प्रचण्ड भावुक देखिएका छन्। 2 छोरीको बीचमा रहेका प्रचण्ड भावुक मात्र भएका थिएनन्, मास्क लगाएका थिए, आँसु लुकाउने कोसिस गरेका थिए र भक्कानिएको मनलाई छेक्ने रोक्ने पर्दाले ढाक्नको लागि उनले मास्क पनि प्रयोग गरेका थिए। तर पेरिस डाँडामा पुग्दा त्यहाँ श्रद्धाञ्जली दिँदा उनको अनुहार प्रष्ट थियो, प्रकट भएको थियो। उनी कति भावुक भएका थिए दृश्यले नै देखाउँथ्यो। छोरीहरू कति रोएका थिए त्यो दृश्यले नै देखाइराखेको थियो। अन्य कुराहरू बेग्लै कुरा हुन्। दुःखको बेलामा एउटा सामान्य मानिस र प्रधानमन्त्रीसम्मलाई कुन तहको पीडा हुँदो रहेछ, कुन तहको दुःख हुँदो रहेछ भन्ने कुरा यो दृश्यले नै प्रष्टै देखाइराखेको छ। पार्टीको झन्डा
पुर्याइदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। गर्नका लागि परिवारजनका सबै सदस्यहरूमा म हार्दिक आग्रह। यसपछि पुष्पकमल दाहाल प्रचण्डले एउटै छोरा थियो, गुमाएका छन्। छोरी एउटा गुमाएका छन्, दुईटा छोरी अझै उनको साथमा रहेका छन्। पत्नी पनि गुमाइसकेपछि प्रचण्ड अब पारिवारिक रूपमा अलिकति दुखी भएको देख्न सकिन्छ, बुझ्न सकिन्छ। जसलाई यो पीडा परेको छ, त्यो पीडा परेको मानिसले सहज रूपमा अनुमान गर्न सक्छ। तर के सीता दाहाल प्रचण्डको पत्नी मात्रै हो वा उनको राजनीतिक योगदान पनि छ? यो कुरालाई भुल्न हुँदैन अनि केलाउनु पनि पर्ने हुन्छ। यदि सीता दाहालको साथ र समर्पण प्राप्त हुँदैन थियो भने प्रचण्डले 10 वर्षसम्म के सशस्त्र युद्ध गर्न सक्थे? यदि सीता दाहालले राजनीतिक रूपमा प्रेरणा नदिएको भए प्रचण्ड यही ढङ्गबाट राजनीतिक रूपमा अभिप्रेरित हुँदै अघि बढ्न सक्थे? यो कुरालाई भुल्न हुँदैन। र भूमिगत आन्दोलन हुँदाखेरि नै प्रचण्ड जहाँ जहाँ जान्छन् त्यही ठाउँमा कुनै कुराको सुर्ता चिन्ता नलिइकन अनि मर्न पनि तयार भएर जाने सीता दाहालको राजनीतिक योगदान छैन भनेर भन्न सकिन्छ? यो कुरालाई हामीले बुझ्न जरुरी छ। सँगै राजनीतिमा यति योगदान गरेर पनि सीता दाहालले अन्य नेताहरूको पत्नी चाहिँ सांसद हुन, मन्त्री हुन वा कुनै राजनीतिक लाभ लिनको लागि कसरत गरेको देखियो कि देखिएन? यो कुरालाई पनि केलाउन जरुरी रहेको छ। त्यसै कारणले सीता दाहालको योगदान छ माओवादी आन्दोलनको सन्दर्भलाई लिएर, अहिलेको परिवर्तनको सन्दर्भलाई लिएर। यही कुरालाई कयौं नेताहरूले बखान गरेका छन्, सीता दाहालको नेपाली राजनीतिमा योगदान छ भनेर। वास्तवमै सीता दाहालको नेपाली राजनीतिमा योगदान नभएको होइन। पदमा पुगेको मानिसलाई सम्झने र त्यस्ता मानिसहरूको बखान गर्ने नेपाली परम्परा रहेको छ। उसै पनि नेपालीहरू शक्ति पूजक हुन् र शक्तिको पूजा गर्ने नेपालमा चलन नै रहेको छ। तर कुरा यति मात्र होइन, कसैले पर्दा पछाडि बसेर सहयोग गरिराखेको हुन्छ, भूमिका खेलिराखेको हुन्छ, कसैले पर्दा अगाडि आएर भूमिका खेलिराखेको हुन्छ। पर्दा पछाडि महत्त्वपूर्ण भूमिका खेल्नेहरूलाई हामीले भुल्न हुँदैन। यो यसकारण पनि चर्चा गर्न योग्य कुरा छ कि प्रधानमन्त्रीको पत्नी भएर मात्र होइन, सीता दाहालले छोडेका केही त्यस्ता अमिट घटनाहरू पनि छन्, त्यस्ता पाठहरू पनि छन् जसले मुलुकलाई गुण पनि लगाएको छ। परिवारलाई उत्प्रेरणा दिने कुरा मात्र होइन, प्रचण्डलाई राजनीतिक रूपमा फल्न र फुल्न अभिप्रेरणा दिने भूमिका पनि उनको थिएन भनेर भन्न सकिन्न। त्यसकारण प्रचण्ड अब एक्लिएका छन्। यस कारणले भनिएको राजनीतिक रूपमा र पारिवारिक रूपमा, राजनीतिक रूपमा उनी जति चेपुवामा परेका छन्, पारिवारिक रूपमा पनि प्रचण्ड चेपुवामा थिए भनेर सीता दाहालको शारीरिक अवस्था र रोगको अवस्था हेरेर सहजै भन्न सकिन्छ। त्यसका बावजुद पनि प्रचण्ड जसरी खुलेर राजनीति गरिरहेका थिए, आफूलाई मुखरित गरिरहेका थिए, त्यो प्रशंसा योग्य कदम थियो र छ भनेर पनि भुल्न हुँदैन। यदि पारिवारिक रूपमा कोही पनि मानिस यति धेरै चिन्तित र यति धेरै तनावमा छ भने त्यस्तो मानिसले राजनीतिक रूपमा देशलाई के लाभ दिन सक्छ, यो प्रश्न थियो। तर प्रचण्डले पारिवारिक रूपमा भएको तनावलाई एकातिर पन्छाएर राजनीतिक रूपमा आफूलाई मुखरित गरेको कुरा चाहिँ अनौठो लाग्दो, अनौठो भूमिका देख्न सकिन्छ। अर्थात् उनले घर परिवार र पीडालाई एकातर्फ, आफ्नो राजनीतिक भूमिकालाई अर्को ढङ्गबाट प्रस्तुत गरेको देख्न सकिन्छ। यो सिक्न लागेको कुरा सीता दाहाल र प्रचण्डबाट रहेको छ। दुःखको यो घडीमा प्रचण्डको परिवारलाई हामी हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ। अहिलेको लागि कार्यक्रम यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।